अनि कति ठाउँमा गर्नु पर्छ फोन त भनेपछि हामी त्यहाँ छोडेर पो कहीँ के भने इमर्जेन्सीमा कल आउँछ एम्बुलेन्स त्यहाँ यस्तो यस्तो बल्ल पठाइदिउँ त भने हामी कसरी जानुपर्ने हो त्यसरी जान्छ केही पऱ्यो भने हातबाट भाँचिदे परेको म बेहोर्छु म सबै एम्बुलेन्सलाई धुलो चटाउँछु भनेर भन्नुभयो त्यो त फोन त्यो त मलाई नै फोनमा भन्नुभयो जसले जसले गल्ती गर्छ उसलाई कारवाही गर्नु तपाईँहरू भनेको होइन हामी सबै उसलाई धुलो चटाउने भनेर भन्नु ठिकै छ तपाईँ धुलो चटाउनुहुन्छ कि अचार चटाउनु त्यसै गर्नु ए तिम्रो वर्तन नबोले तिमीहरूको निशुल्क आएको एम्बुलेन्सहरू उता बस पहिला हामी सोध्छौँ गाडी चाहिएको हो त ट्याक्सी चाहिएको हो त मैले चाहिँ उहाँहरूलाई के भने नि ट्याक्सी भनेको एउटा यसो एयरपोर्ट जाँदा यसो कतै पिकनिक सिकनिक जाँदा यसो आफ्नो सदा सावारी साधन छैन ज्वाइँ छोरीलाई कतै पठाउँदा अथवा कोही आफ्नो आफै चढेर जाँदा कतै जानु पर्यो भने ट्याक्सी चाहिन्छ त्यस्तो दार्जिलिङ चल्दैन त्यही त धुलो चटाउने पानी त हुँदैन त्यस्तो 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 खालको छुट्टा भाँचेर आइजाउँ जे पऱ्यो त्यो छु म सुनसरी एम्बुलेन्स चालक सङ्घ इकाइ कमिटी धरानको अध्यक्ष हरि भुजेल हो र आज के लाग्यो भनेदेखि योभन्दा अगाडि चारपन यो धरान क्लिक होइन धरान क्लिक मार्फत चाहिँ ट्याक्सी यातायात घोपा यातायात प्रणालीले चाहिँ हामीलाई एउटा नराम्रो दोष देखाएर एम्बुलेन्सले नचाहिने भाडा लियो एम्बुलेन्सले यसरी नराम्रो वातावरण फैलायो भन्ने खालको समाचारमा हामीले देखेको हुनाले गर्दाखेरि त्यसमा चाहिँ हामी धेरै दुःख लागिरहेको छ अब हामी समाजसेवामा हिँड्ने हामी राति दिउँसो नसुति नसुति खाना नखाना खाएँ हामी त्यस्तो सेवा पुऱ्याइरहेको ठाउँमा हाम्रो हामीलाई यसो नराम्रो शब्दहरू गरेपछि हामीलाई धेरै नराम्रो लाग्यो हामीले सानो मेयर साहबसँग एउटा के अरे ज्ञापन पत्र बुझाउन आइरहेको छौँ र ट्याक्सी र हाम्रो अध्यक्षज्यूले पनि बारम्बार उहाँले परेको एम्बुलेन्स चालकलाई परेको केही हातखुट्टा भाँचिदिनु परेको म बेहोर्छु भन्ने खालको त्यस्तो शब्दहरू पनि आइरहेको छ र दोस्रो कुरो एम्बुलेन्सलाई हामी धुलो चटाउँछौँ भन्ने खालको शब्दहरू पनि त्यसरी आइरहेको छ र हामीले कुन चाहिँ ठाउँमा के बिगार्यौँ ठिकै छ हाम्रो गल्ती भएछ भने त्यतिखेरै नै हामीलाई समातेर कुनै कारवाही गर्दा त हामी त्यसको कारवाहीको भागीदार हामी बन्न सक्छौँ तर त्यतिकै त्यो दोष लगाएर त्यो नहुने नहुने कुरा गरेर हामीलाई त्यो गरेर हामीलाई यो हाम्रो जीवनकै नै भनौँ हाम्रो यो उसको नराम्रो विसङ्गति फैलाएकोले गर्दा हामी त्यसमा धेरै सुनसरी चालकसँग एकै कमिटी धरान धेरै दुःखमा परेका छौँ र त्यसै ध्यान हाम्रो मेयर साहबले राखिदिनुहुन्छ कि भनेर हामी सानो ज्ञापन पत्र लेखेर लिएर आएको छौँ र यो पढ्नको लागि हाम्रो सुनसरी चालक सङ्घ एकै कमिटी धरानका सचिव पूर्ण राजीलाई यो लिन चाहन्छु यो पढेर सुनाउनुहुन्छ दर्ता नम्बर 17-10-067-68 सुनसरी एम्बुलेन्स चालक सङ्घ एम्बुलेन्स ड्राइभर एसोसिएसन अफ सुनसरी इन्टरी सुनसरी स्थापना 2065 इकाइ कमिटी धरान 18 चलान नम्बर 360 पत्र सङ्ख्या 1079 श्रीमान मेयरज्यू धरान उपमहानगरपालिकाको कार्यालय धरान विषय घोपा ट्याक्सी व्यवसायीले पेस गरेको ज्ञापन पत्र सम्बन्ध उपरोक्त विषयमा बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाको गेट अगाडि सञ्चालित ट्याक्सी व्यवसायी सङ्घले मेयर साहबसँग भएको प्रत्यक्ष कुराकानी क्लिक धरानले युट्युबमा प्रसारण गरेको वार्तालापप्रति सुनसरी एम्बुलेन्स चालक सङ्घ इकाइ कमिटी धरानको ध्यानाकर्षण भएको कुरा श्रीमान मेयर साहबज्यूमा अवगत गराउन चाहन्छौँ यस चालक सङ्घद्वारा सञ्चालित एम्बुलेन्सहरू बिपी सुन्दर बजारदेखि पूर्वतर्फ पार्क गरी सञ्चालन गर्दै रहेका छौँ भने एम्बुलेन्स चालकले नेपाल सरकारद्वारा इजाजत प्राप्त नेपाल रेड क्रस सोसाइटी सुनसरीले तोकेको भाडा दर रेट बमोजिम सञ्चालन गर्दै रहेको जानकारी गराउँदै धरान ट्याक्सी व्यवसायी सङ्घका पदाधिकारीहरूले मेयर साहबसँग वार्तालाप गर्दा लगाएका सम्पूर्ण आरोप मिथ्या भ्रमित र खपोकल्पित रहेको बेहोरा श्रीमानमा जानकारी गराउँदछन् तत्सन्दर्भ इकाइ कमिटी धरानले विभिन्न मिति र समय समयमा निम्न अनुसारका सामाजिक कार्य गर्दै आइरहेको र भविष्यमा पनि निरन्तर दिइरहने एम्बुलेन्स चालकसँग कटिबद्ध रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु इकाइ कमिटीले
हाल सम्म गरेका निम्न सामाजिक कार्यहरू गरिब तथा असहाय विभिन्न विपन्न वर्गका बिरामीहरू निशुल्क तथा अवस्था हेरी सेवा शुल्कमा छुट दि एम्बुलेन्स सेवा सञ्चालन गरिएको दुईमा यस संस्थाले वार्षिक रूपमा प्रत्येक वर्षको चैत 25 गतेका दिन सुनसरी जिल्लाको विभिन्न स्थानमा रक्तदान कार्यक्रम सञ्चालन गरिरहेको तीनमा 2072 सालमा गएको गएको विनाशकारी भूकम्पले धनजनको क्षति पुर्याएको समयमा सिन्धुपाल्चोकको विकट साङ्गाचोक गाउँ र कार्यप्लान्चोकको बडाखानी बोस डाँडाका पीडितहरूलाई 3 लाख रुपियाँ बराबरको आर्थिक तथा राहत सामग्री वितरण गर्यो। चारमा बरा क्षेत्र तथा चत्र हुँदै धरानको पिण्डेश्वरी मन्दिर समेतका विभिन्न धार्मिक कार्यक्रमहरूमा निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिरहे। धरानमा प्रत्येक वर्ष हुने अन्तर्राष्ट्रिय स्तरको बुढा सुब्बा गोल्ड कप लगायतका अन्य खेलकुद प्रतियोगिताहरूमा खेलाडी तथा घाइते दर्शकहरू समेतका लागि निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिरहेको विभिन्न स्थानमा भएका ठुला ठुला सवारी दुर्घटनामा पनि तत्काल घटनास्थलमा एम्बुलेन्स सेवा पुर्याउँदै आएको। खोपाको गेट अगाडि सञ्चालनमा रहेका ट्याक्सीहरूले यात्रु ओसार पसार गर्ने हो भने एम्बुलेन्सले बिरामी र पूर्व बोकेर सेवा सुविधा दिने अलग अलग कार्य भएको कुरा जानकारी गराउँदछौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण कोभिड-19 कालमा स्थानीय सरकारसँग समन्वय गरी एम्बुलेन्स चालकहरूले आफ्नो र आफ्ना परिवारलाई संक्रमण हुन सक्ने जोखिमको कुनै पर्वाह नगरी जोखिमपूर्ण तौरबाट विभिन्न स्थानमा गई बिरामी ओसार पसार गर्ने कार्यमा चालक सङ्घले एम्बुलेन्स चलाई देश र जनता समेतको सेवा गरेको कुरा सर्वविदितै छ। विभिन्न स्थानबाट आएका बिरामीहरूको लागि तत्काल रगतको अभावले अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने हेतु यस चालक सङ्घद्वारा असहाय अशक्त बिरामीहरूको लागि रक्तदान तथा आर्थिक सहयोग समेत गरिँदै आएको। दस एम्बुलेन्सहरू बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाको छियो मार्ग लाइनमा पार्क गरी सेवा दिइरहेको परिप्रेक्ष्यमा बिरामीको चापलाई मध्यनजर गरी बिबी प्रतिष्ठानभित्र केही एम्बुलेन्सहरू पार्क गर्ने व्यवस्था भएमा सर्वसाधारण बिरामीलाई समेत छिटो द्रुत गतिमा सेवा दिन सकिने कुरा जानकारी गराउँदै केही एम्बुलेन्सहरू प्रतिष्ठान हाताभित्र पार्किङ गर्ने व्यवस्था मिलाइपाउन समेत श्रीमान समक्ष अनुरोध गर्दछौँ। बुधार्थ धरान उपमहानगरपालिका वार्ड नम्बर 18 वडा कार्यालय अध्यक्ष हरि शिव भक्त भुजेल। हुन्छ तपाईँहरू ठिक छ। सुनसरी एम्बुलेन्स चालक सङ्घबाट आउनुभएका सङ्घका अध्यक्षज्यू लगायतका पदाधिकारी सबैजना सदस्यजीहरू, यो अस्ति भर्खर आउनुभएको थियो हाम्रो चाहिँ नि ट्याक्सी चालकहरूको ट्याक्सी सङ्घकै एउटा संस्थाबाट आउनुभयो। यहाँहरूले देख्नुभएकै रहेछ, सुन्नुभएकै रहेछ। अहिले यो नगरपालिकामा केही परिवर्तन चाहिँ एउटा के छ भने नि, अहिले चाहिँ अब यो अफिसमा जे भए पनि पत्रकारले दिनभरि नै पत्रकार बसिराख्दा म माइन्ड गर्दिनँ। त्यसले गर्दाखेरि को आउँछ के हुन्छ भन्ने कुरा चाहिँ होइन बाहिर आइहाल्दो रहेछ, अनि त्यो एउटा राम्रो पनि भयो होइन। त्यसले गर्दा यहाँ उहाँहरूले के कुरा भन्नुभयो भन्ने बारेमा यहाँहरूलाई अवगत भइसकेको रहेछ। अब तपाईँहरूले के भन्नुभयो भन्ने पनि फेरि उहाँहरूलाई अवगत भइहाल्छ होइन। चार पाँचवटा क्यामेरा यहाँ सुन्दैछ। यो पब्लिक अफिस हो, यहाँभित्र गरिने भनिने कुराहरू मैले लुकाउनु पर्दैन होइन, मैले लुकाइराख्नुपर्ने यस्तो गर्नुपर्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि पत्रकारहरूले म चाहिँ वेलकम गर्छ। हाम्रो कार्यपालिका बैठकमा पनि हामीले अहिलेसम्म सबै कुराहरू सार्वजनिक नै गरिरहेछौँ र त्यसले गर्दाखेरि यहाँहरूले पनि सुन्नु भएको हो त्यो चिज चाहिँ। हाम्रो रोहित सर
Kue bisnu pada kita tidak boleh punya untuk kue jalan cara tanah bari potong bari tidak regular biar rata punya untuk tiang bola palu pas kita calon kami untuk kue panik aku kurang mati dua rumah itu, baik. Ini mau ini sih gimana sih pada kiri apa ambulance apa untuk itu sampai jauh mau ini sih itu gairi dan buji saja kita sih. Ini ya ambulance pasari kari dua rumah pasari sarjana dua rumah pasari bari. Mulai tetro dere uji china, busda hezek kisa wane, kwar tsud gare dale wunsa, tele gare dale hiri wane lese iti wane sarse shiwa dino porsa, yube wese ai muki wayo dere wane halgu wanku, kekalku wuna shoti, yali sun wabe wane, conversation, ratio tiro mwa tiksa kire sa ekso di butsun ta wane ate wane. Tapi yang ada itu sih nih leram bahasa, orang isma bahasa daru kikir, sampai kita nih baca, yang di mana baca. Ya, rule, bannya kurang bannya, anu bu, mau ada pun bannya kurang anu bu, ayo, ati lagi bisa kiki guna shopping sih, bu praktikal kiki bu bannya kurang nih, anu jadi macam. Macam mana? Tadi pergi. Ani, untuk poli deh ini yo. Supaya kiki satu main go, mil milah. Ani tesele gorda hari men na wumahale mani ko hingam bazi basta onte potong bazi basta onte bisu bazi basta onte bana men amru udese ke zone amru traffic officer sape sosta ke nomor sepon nomor ila gami sape zah nor balin sape zah red kong sape zah tar amru men ia basu udese mani ko oh apa siwa pun iwa amru wai na men mani ko siator salma jiro poet ma basu rwa dawan cai potis kote 0% mana sih? Aami itu gate agari thiurup, aami itu sama sih katanya. BB kamera thulo siren bade bade, aami otomatis boy bade thulo siren bade milih kan? Aami otomatis stand by untuk dia nalar. Aami stand by bosnya. Tadi kan aami cair posisi jual apa nih? Blood donation jual. Cek kan aami blood donation sakni pikir kan 0% bos station itu. Aami ya thiurup tet tatkal siap kurang sakni untuk. Bima rupati bahasa ya ini. Aba aami akhirnya swasta bosnya kan? Traffic le, ilaga le, aami le phone kerde. Mau dubi puye gula, mau land puye thiala, apa gani ka? Sabit itu biarlah undangan dah. Ule tak phone dah, kodi thamak gua mau bersih phone dah. Macam aami tiang sih robo, kaya ke bawa ni emergency mau call langsung. Kaya ambulance tiang istana baru pernah kita orang. Aami kosih di jalan bawa niyo, nanti sih jalan. Poi lupa aami tiang sih apa dah. Tapi mana le sih? Kali aami le, gani dawa ke dek gua macam ni. Aba aami tak पेशेंटर बोकर आने तो इन्हें कैसे ना बीमारी मत बोकर इन्हें वो यो आम्रो ठाउँ हो भन्ने टाइपको कुरा हेर्नु त वहाँ हेर्नु अलिकति दादागिरी शैली जस्तै के जस्तै के गरे भने यो मेरो आछोडा भाँचे दे गरेको म बेहोर्छु म सबै एम्बुलेन्सले धुलो चटाउँछु भनेर भन्नु भयो अब त्यो त फोन त्यो त मलाई नै फोनमा भन्नु भयो जसले जसले गल्ती गर्छ उसलाई कारबाही गर्नु तपाईँहरू भनेको होइन हामी सबै एम्बुलेन्स धुलो चटाउने भनेर भन्नु भयो ठीक है चल तब धुलो चटाउनु हुन्छ है अचार चटाउनु त्यसै गर्नु भने पछि उहाँहरु यहाँ आउनु भएको रहेछ के उहाँहरु अनि त्यही हो एम्बुलेन्स को उद्देश्य नै भनेको बिरामी बोक्ने हो र बिरामी बोक्ने उद्देश्य भएको उदारी भोपा क्याम्पको एरियामा बस्ने भयो नि यो ठूलो एरिया हो खास गरी एम्बुलेन्सहरु पनि भोपा क्याम्पलाई फोकस गरेर ल्याएको हो यहाँबाट बिरामीहरु कता कताबाट आउँछ ल्याएर यहाँ छोड्दिन्छ नि जान्छ त्यसपछि बिरामी मान्छे आतिन्छ यहाँ आइसु छैन खाली छैन के छ यहाँ भन्छ कतै जानु भन्दाखेरि बाहिर निस्केर यसो हेर्छ कता छ एम्बुलेन्स कहाँ विष्णुपातिकामा खोज्न जान्छ एम्बुलेन्स
अब त्यो अपरेसन गरेको बिरामीलाई जबरजस्ती मेरो सिट खोल्दिन्छु खोलेर तेर्साउँछु तेर्साएर एम्बुलेन्स जस्तै बनाइदिन्छु त्यसमा हुँदैन तपाईलाई चढेर जानु भन्छ म भोका के ट्याक्सीको ट्याक्सी चालकै हो पहिला त्यो ट्याक्सी मैले सन्चालन हजुर गाडी चाहिन्छ भन्छ आज नानीको केटाकेटीको पाइप कसरी पाल्नु भनेर म ट्याक्सी लिएर जान्छु भोकामा मान्छे चढ्नै मान्दैन मलाई त एम्बुलेन्स चाहिएको थियो बाबु भन्छ हुन्छ नि त जानु सुधा भन्नु फेरि उता जहिले त्यस्तै अनि वाक्कै लागेर एक हप्ता चाल्छु एम्बुलेन्स कुदाउनु थालेँ मलाई त चाहिएको श्रम मलाई चाहिएको त त्यो अब श्रम गरी खाने मान्छे ड्राइभर चालक हुँ हामी त चाहे ट्याक्सी कुदाए पनि श्रम चल्यो मान्छे नचलि पनि साउले कहाँबाट दिन्छ श्रम मलाई चाहिँ अनि एम्बुलेन्स कुदाउनु थालेँ मान्छेको बिरामीको प्रत्येकको मनसार मैले हेरिसकेँ कि यिनीहरूलाई त एम्बुलेन्स पो चाहिँदो रहेछ यहाँ त ट्याक्सीमा जबरजस्ती सिट घुमाएर लान्छु यो गर्छु त्यो गर्छु बन्दमा एम्बुलेन्स सेवालाई बिरामी बोकेको छ भनेर लेखेर लगु हो यस्तो यस्तो गरेर छ बाध्य भएर ट्याक्सीमा हुँदैन थियो ट्याक्सीमा त अब एयरपोर्ट जाने कता कता जाने यताउति त्यसको कामको लागि ठिक छ एम्बुलेन्स अहिले हस्पिटलबाट बाहिर निस्किने बित्तिकै देखिँदैन क्या एम्बुलेन्स माथि राखेको छौँ हामीले त्यहाँ राख्ने बित्तिकै मलाई लगभग एक दुईपल्ट मैले कुटै खाइसकेँ ट्याक्सीबाट मलाई मुसु फुट्ने गरेर निस्क्यो मैले हान्नु पऱ्यो भन्दाखेरि मलाई उनीहरूले च्यापेसम्म कहीँ बाँध्नु हुँदैन भनेर यसरी गरिदिइसकेपछि त्यही अगाडि ट्याक्सीको त्यहीँनिर अगाडि मैले भनेको कि त ट्याक्सीलाई सञ्चालन गर्नुपर्दाखेरि मैले सभापतिलाई पनि प्रतिमान लिम्बू हुनुहुन्थ्यो उहाँलाई पनि मैले भनेको हामी एम्बुलेन्स बढ्दैछ है सर यहाँ एम्बुलेन्सै चाहिने रहेछ लु नि त हामी दसवटा जति ट्याक्सीलाई एम्बुलेन्सकै सिट लगाएर राखौँ न त बिरामी मात्रै बोक्ने हाम्रो त तपाईँको ट्याक्सीमा हुँदैन यहाँ त अपरेसन गरेको छ सुतेर जानुपर्ने भन्छ खालि अनि के गर्नु त टिक त सबै छुटो त भनेर भन्दाखेरि ए त्यस्तो गर्नु हुँदैन मैले त विरोधमा गरेँ पनि मैले ट्याक्सीलाई मैले एम्बुलेन्सको सिट हालेर पनि सञ्चालन गरेँ यसमा हुन्छ लु हेर्नु त भन्नु यता कायदा रहेछ यसमा त बिरामी सुतेर जानु मिल्ने पो रहेछ एम्बुलेन्स जस्तै तर लेखेको छैन त तपाईँ निको भएकोलाई किन लेखेको चाहियो सायद मसँग जानु पर्ने होइन बस्नुहोस् न भनेर त्यस्तो गरेर पनि सञ्चालन गरेँ गरी खानु त पऱ्यो नि त केटाकेटी त पाल्नु पऱ्यो धेरै गरेँ भरे त्यही ट्याक्सीवालाहरूले गरेर ट्राफिकमा भनिदिन्छ सर यसले आफ्नो ट्याक्सीको स्वरूप बिगार्यो भनेर मलाई त्यही पक्रेर कारोसम्म गर्ने तिमीहरू तिमीहरू पनि गर भन्दा तिमी नमान्ने अनि यस्तो गर्ने त ल अब म यो ट्याक्सी स्याक्सी छोडिदिन्छु कसले किन्छ लु किन्नुहोस् भनेर मैले बेच्दिएँ अनि त्यहाँबाट मैले 71 सालदेखि राजन अधिकारी फाउन्डेसन संस्थामा गएर रिक्वेस्ट गरेर मैले सर मलाई तपाईँको ड्राइभरी पाउँछ कि भनेर मैले त्यो गाडी चलाइराखेको छु र अहिले विभिन्न सेवामा म उनी छु रेड क्रसमा पनि सोद्धा हुन्छ मैले गरिरहेको छु र अब हुँदा हुँदै यसरी घरि कुट्ने घरि के गर्ने तिमीहरू पहिला चो राख हामी सोध्छौँ पहिला सोधिसकेपछि अब एम्बुलेन्सै चाहिन्छ भनेर भनेपछि अनि भन्नु भन्छ अनि उनीहरूले पहिला जबरजस्ती गर्छन् हामी सिट खोलेर सुताउँछौँ हरेक थोक भन्छन् भनिसकेर मानेन अब भने अब त्यसले भन्नु भन् यो एम्बुलेन्सको गुरुजी को भन्दाखेरि त्यहाँ म भन्नु लाग्छ नि त्यहाँ पहिला ट्याक्सीमा कन्भर्स गरौँ भन्छ यही मै हो हुन त थाहा छैन हाम्रो ड्रेस छैन नि त थाहा छैन अनि अब यस्तो एम्बुलेन्स लेखेको टिसर्टहरू लेखेर लगाएको भने पनि लगायो भने त टिसर्टहरू हुन्छ नि त त्यस्तो लेखेको लगायो भने आमा पुरा कि एम्बुलेन्स ड्राइभर भनेर चिनाउनु खोजेको भन्छ अब किन थाहा पाउँदैन दादागिरी नै भइरहेको छ कि अनि मैले एम्बुलेन्ससँग चाहिँ कुरा गर्नु चाहिँ एकदमै दादागिरी छ क्यान्डिडेटमा होइन अब बिरामी त्यहाँनिर एम्बुलेन्स देखेर आउँछ
ambulance mana jangan tuh ambulance already packed sama ini dah. Dokter ambulance punya punya kalis aja mana itu. Nah, bila ini ambulance sudah tuh naik tuh mereka already mana itu, semua packed sama ambulance kalis aja mana itu, istilahnya. Ini mana itu yang sudah dari mati gate mau lu baru gaji kerja kerja kah sah. Mana itu semua sih berani kerja itu. Kami lah boleh di sana. Juga ini semua packed sih nala ya. Hamil lama nggak pun loh, tiap. Asli boleh nggak? Kalau ini kayak sunda sih, ini tiga. Kalau ini tiap itu borosan, ya orang ini tidak lagi ini jadi borosan. Kalau nanti saya borosan private, yo ini tuh mereka private jaga, jadi mana yang borosan saja kan? Jadi private mereka kalau di gate nanti, kalau ini tuh aku. Soalnya sih, kiri. Ani, tapi ini kita harus main deh, kiri itu open gym, bawa dia mau borosan saja, nih. Ani, soi bandar, poi itu sih, adikar teu, ini, niem anusai, sunsalan garnus, untuk teu manusia, apa kosel apa kosel lagi, no porsa, apa darah kita pun porsa, mana teu mana terah nunda ini, atau itu bahaya mana, kanan muda di kanan lagi, cawli ni ansa, teu pun ansa semua terpakai lagi, ayo, soi yang sun garnu aku, mana teu semua siapa beraruh, teu pun ramu lagi mana. Buat blood donation. Itu mesti konsen cari yang orang bisa jadi. Soalnya, ini itu konsen. Barangnya. Hari ini semua free, siapa pun. Tapi private barang kalau gari lece, ini orang malah sesuai. Barangnya sih, ini jelas dia antara sih buat tes orang mau pasai. Ini lagi orang tuh milih dari sesuatu sama lah. Ini barang yang antara polisi gari lece milih sih. No intima pun dia gari lece. अनि अर्को कुरा नि अर्को चाहिँ के अर्को चाहिँ कस्तो लाग्छ भने नि मेसा कति मान्छे चाहिँ तपाईको अलिकति त्यो कुनै ठाउँ सम्म जान पर्यो नि उसँग पैसा हुँदैन हेर्नु चाहिँ पैसा हुँदैन केही मात्रामा लु 5000 लाग्ने ठाउँमा उले 1500 2000 जान सम्म जान पाए हुन्थ्यो भन्ने एउटा उसले पुरा मन दुखा हुन्छ के हामी पैसा नभएर पैसा नभएर अब हामीले जम्मा हुने त्यो हाल्नु नि पुग्दैन अनि कति चाहिँ तपाईको जुन त्यो ठाउँमा जाने त्यही ठाउँको गाडीहरू पनि आइपुगेको हुन्छ क्या अब एम्बुलेन्स एम्बुलेन्स त हामी त चिन्जान हुन्छ तपाईँले लु यतिमा लगिदिउँ न त माथि भनेर हामी दिँदाखेरि रिक्वेस्ट गर्दाखेरि उसले लगिदिने हुन्छ फर्किने गाडीले अब उसले सहयोग हामीले त्यसरी गरेको हुन्छ तर उसले के भन्छ भन्दाखेरि ल बेचिदियो टिप त टिप बेचिदियो कमिसन खायो पैसा खायो अब यो कस्तो अब यो कस्तो छ भने नि बहुत गाह्रो छ क्या सर अनि कति मान्छे त्यस्तो पीडा हुन्छ छ महिनादेखि हस्पिटलमा आइसेमा राखेको हुन्छ बिरामी भनेको तपाईँको किसिम किसिमको आउँछ कुनै पैसा हुने मान्छे नै आइपुग्छ कुनै पैसै नहुने मान्छे आइपुग्छ तपाईँको कति सफा त हामीले यहाँ काठमाडौँसम्म तपाईँको एकजना दाइले तेल खर्च चाहिँ हामी चालकहरूले उठाएर दियौँ 10000 एम्बुलेन्सको तेल चाहिँ हामीले हाल्यौँ अनि त्यो दाइले चाहिँ लु एम्बुलेन्समा तेल हालिदियो भने मैले पुऱ्याइदिन्छु भनेर त्यसरी पनि काठमाडौँ नि पुऱ्याइदियौँ हामीले त्यसरी पनि लगिदिएको छौँ अनि त्यो लग लग हाम्रो त्यो उसमा उसले निवेदन दिएको त्यो सायद सबै चालकसँग पनि छ जाने कारण गाडी होइन एकपल्ट त्यो पनि लगेर गयो अब त्यो त्यो त्यसले यहाँबाट मान्छे नगयो नि त यो चालकहरूले बेची खायो सेवाको कुरामा त हामीसित हाम्रो साथीहरू कसको चाहिँ प्लट मिल्छ त हामीले त्यसरी पनि पठाएको छौँ ठुल्ठुलो मृगौला पीडितहरू धेरै वर्षदेखि उनीहरू उपचार गरिरहेका छन् पैसा नहुनेलाई हामीले पैसा उठाएर दिएको अनि धरानभरि हामीले निशुल्क सेवा पनि दिइरहेको छौँ अब यो कुरा हाम्रो चाहिँ देखिँदैन देखिने के भन्दा ट्याक्सीले चाहिँ खालि एम्बुलेन्सले गलत गर्यो जताबाट पनि एम्बुलेन्सलाई मात्रै दोष लगाउने तर यो त धरान मात्रै होला हौ मेरो विचारमा चाहिँ अब हो कस्तो के हो मलाई थाहा छैन म पनि पहिले चाहिँ त्यो ट्याक्सी नै चलाएर आएको खासमा
Yo masih bira milih sewa subida no udah resalu. Esmatnya no udah resalu. Ambulansnya calon lupa ngerasa. Sewa dini bukan lagi sih. Ambulansnya ambulansnya calon lupa ngerasa. Ani sih bira milih masih lagi kayak subida. Unya resa. Bener sih ambulans ambulans calon thali bu. Tor oil itu sih esu bicara bosu. Hospital agadi taxi unupan lagi ambulans unupan esu sunsu. Kayak khas mata bira milih masih. Tapi khotek khotek itu uli itu esmi jalan persa bener. Tapi bonsa. Tora tiu man chile ta man le na tiu kura onsa, an kote jata kiri ami tiu emule sita keng chiu tsa onda, tora bol mil le na, awal goi awal tiu man chik kota awal pugera, kaa singgal bosi gara tiang sudera bol na liera, ani kue yo wasi kalo gitra bosi kong pangun onda, ani bosi taba ni suna, bosi rata, ani punya bela tiang bosi ale bane bane ni, tiang siko sati yo sa, tsa onda tsa onda, ami tiu bol di na, Ada tiu, hospital mitra tas parking warna pangunan kan, nah iya, pada tiu posisi ngedorong nomor nih, posisi data deh nomor nih, mana kiri kanan, kiri kanan, ini apa, ambro mana coba kiri sama deh, Kalau koi pasai le dada gidi deh kau nih yoteo bane bisa aja tuh cewek rona yang tenang. Koi lah cewek lah abal abal. Duto bano. Loko besok, yo amro men punen dada gidi. Istana sorga sana soalnya apa? Rekcuri cai, kami yo kere corona ke bela ani. Tapi ko ekara din sama ta tapi ko mau tuh cewek cewek ora ciura khara puni kiam gara cewek. Tis tu bela tis tu sama ayo, kami le tiseri cai kami le siwa diu. अनि तपाईको सेवा दिने क्रममा चाहिँ तपाईको साथीभाइहरुले यसरी चाहिँ भन्दाखेरि यो